यदि तपाईहरुलाई पनि यस्तो खालको नचाहिदो इमेलहरु आउँछ भने चाहिँ यस भिडियोमा म तपाईहरुलाई यस्तो खालको इमेल आउन तपाईहरुले कसरी रोक्न सक्नुहुन्छ त्यसको जानकारी दिनेछु। त्यसैले यो भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला है। यो इमेल आउनबाट तपाईहरु कसरी बच्न सक्नुहुन्छ भनेर सिक्नु भन्दा अगाडि चाहिँ यो इमेल तपाईहरुलाई किन आउँछ त्यो बुझ्न जरुरी छ र यो भिडियोमा म तपाईहरुलाई यो इमेल किन आउँछ र यो इमेललाई तपाईहरुले कसरी रोक्न सक्नुहुन्छ त्यसको सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियो अलिकति पनि स्किप नगरिकन पुरा हेर्नु होला। नमस्कार, म मन्जिल कोइराला, टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। यहाँ साइडमा तपाईँहरूले मोबाइल स्क्रिन हेर्न सक्नुहुन्छ। त्यो मोबाइल स्क्रिनमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ मलाई कति मेलहरू आएको छ जुन मलाई चाहिँदैन र यो नचाहिँदो मेलले गर्दाखेरि चाहिँ मेरो इम्पोर्टेन्ट मेलहरू छोपिने गर्दछ। जस्तो आज मेरो पानीको बिल तिर्नु छ र मेरो पानीको बिलको लागि चाहिँ मलाई इमेल आउँछ भने यो नचाहिँदो मेलले गर्दाखेरि त्यो पानीको बिल तिर्नुपर्ने इम्पोर्टेन्ट मेल चाहिँ मेरो छुट्छ। त्यसले गर्दाखेरि मैले समयमा पानीको बिल तिर्न पाउँदिनँ र मैले त्यो बिलको चाहिँ ब्याज पनि तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा यस्तो खालको इमेलले चाहिँ तपाईँलाई एकदमै घाटा गरिरहेको हुन्छ। अब यो इमेल किन आउँछ त्यो बुझौँ। तपाईँहरूले धेरैवटा साइटमा चाहिँ एकाउन्ट बनाउँदाखेरि लगइन विथ गुगल, साइन इन विथ गुगल गर्नुभएको थियो होला। त्यतिखेर तपाईँहरूले त्यो साइटको टर्म्स एन्ड कन्डिसनलाई टिक लाउनु भएको थियो। त्यो टिक लाउँदाखेरि त्यो टर्म्स एन्ड कन्डिसनमा चाहिँ तपाईँहरूलाई इमेल पनि आउँछ भनेर भनेको हुन्छ। तर हामी कसैले पनि टर्म्स एन्ड कन्डिसन पढ्दैनौँ। धेरैवटा राम्रो साइटमा चाहिँ तपाईँहरूलाई हामीले मेल पठाउने छौँ भने चाहिँ त्यो अलग्गै टर्महरू राखिदिएको हुन्छ। त्यसमा पनि तपाईँले टिक गरेपछि मात्र तपाईँहरूलाई इमेलहरू आउँदछ। तर अरू साइटहरूमा त त्यो टर्म्स एन्ड कन्डिसनमै तपाईँहरूलाई त्यस्तो खालको टर्म्स एन्ड कन्डिसन राखिदिएको हुन्छ जुन तपाईँले टिक गरिसकेपछि तपाईँहरूको इमेलमा यस्तो खालको नचाहिँदो अथवा भनौँ स्म्याम इमेलहरू आउने गर्दछ। अब तपाईँहरूले फ्युचरमा यस्तो साइटहरूमा साइन अप विथ गुगल गर्दाखेरि चाहिँ त्यो कुरा ध्यान दिनु होला। त्यति गर्नुभयो भने चाहिँ फ्युचरमा तपाईँहरूले अरू साइटहरूबाट यस्तो खालको इमेल भोग्नु पर्दैन। अब फ्युचरमा त तपाईँले यो कामलाई रोक्नुभयो, तर तपाईँले अगाडि नै जतिवटा पनि आइडी बनाउनु भएको छ त्यसबाट तपाईँलाई अहिले कन्टिन्युसली इमेलहरू आइरहेको हुन्छ। त्यो इमेललाई चाहिँ आउन कसरी रोक्ने अब हामी त्यो कुरा जानौँ। त्यसको लागि चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा यसरी मोबाइल स्क्रिनमा जानु होला अथवा तपाईँले ल्यापटपबाट गर्दै हुनुहुन्छ भने पनि यही प्रोसेस फलो गर्नुहोला। धेरैजनासँग मोबाइल हुन्छ त्यसले गर्दाखेरि मैले यहाँनिर मोबाइलबाट सिकाएको छु। अब तपाईँहरूले यसरी मोबाइलमा आएर यहाँनिर गुगलमा जानु होला अथवा तपाईँले क्रोम खोल्न सक्नुहुन्छ। यो क्रोममा आएर तपाईँहरूले यहाँनिर सर्च गर्नु होला तपाईँहरूले अनरोल डट मी यो साइटलाई तपाईँले सर्च गर्नु होला। यसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यसमा क्लिक गरेर तपाईँहरू यो साइटमा आउन सक्नुहुन्छ। अब यहाँ आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ साइन अप भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। यो साइट चाहिँ एकदमै ट्रस्टेड हो, त्यसले गर्दाखेरि तपाईँले यो साइटमा साइन अप गर्न सक्नुहुन्छ। यसको हेल्पले चाहिँ तपाईँहरूले त्यो नचाहिँदो इमेलहरू आउन रोक्न सक्नुहुन्छ। अब तपाईँले यहाँ आइसकेपछि तपाईँले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा एउटा एपको रूपमा। तर त्यो चाहिँ म तपाईँलाई सजेस्ट गर्दिनँ, किन आफ्नो मोबाइललाई बल्की बनाउने। तपाईँले सिधै यसलाई डाउनलोड नगरे पनि त्यो काम गर्न सक्नुहुन्छ। यसलाई म यहाँबाट काट्छु। अब तपाईँहरूलाई यहाँनिर इन्स्टल भन्ने अप्सन आएको छ, यसलाई हटाउनको लागि चाहिँ तपाईँहरूको मोबाइलको माथिपट्टि तिनवटा डट हुन्छ। यो ब्राउजरमा चाहिँ मेरोमा यहाँ अपडेट आएकोले गर्दा अपडेटको साइन रहेको थियो, तपाईँहरूकोमा चाहिँ तिनवटा डट हुन्छ। त्यो तिनवटा डटमा आइसकेपछि तपाईँले यहाँनिर डेस्कटप साइटमा यसलाई ओपन गर्नु होला। यसरी डेस्कटप साइटमा ओपन गरिसकेपछि चाहिँ फेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ गेट स्टार्टेड नाउ भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर साइन अप गर्नुपर्ने हुन्छ। यतिखेर चाहिँ तपाईँहरूले साइन इन विथ गुगल गर्नुहोला। यदि तपाईँहरूसँग याहु मेल छ, याहु मेल छ भने चाहिँ तपाईँले साइन इन विथ याहु गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू आउटलुक चलाउनुहुन्छ माइक्रोसफ्टको भने तपाईँले यहाँनिर साइन इन विथ आउटलुक गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मुनिपट्टि यहाँ एओएल पनि छ, यसबाट तपाईँले साइन अप गर्न सक्नुहुन्छ यदि तपाईँहरू यो चलाउनुहुन्छ भने चाहिँ। तर धेरैजनाले चाहिँ अब जिमेलै चलाउनुहुन्छ, त्यसले गर्दाखेरि साइन इन विथ गुगल गर्नुहोला, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, त्यसले गर्दा यसलाई आई एक्सेप्ट गर्नुहोला। जस्तो मैले तपाईँलाई अगाडि भनेको थिएँ, तपाईँहरूले कुनै पनि साइटमा गएर यसरी साइन अप विथ गुगल गर्दाखेरि अब यस्तो साइटले चाहिँ तपाईँलाई इमेल पठाउँछ भनेर, अब यो अनरोलले पनि तपाईँलाई इमेल चाहिँ पठाउँछ, त्यसलाई पनि तपाईँहरूले यही अनरोल नै चलाएर बन्द गर्न सक्नुहुन्छ। त्यो पनि म तपाईँलाई सिकाउनेछु। अब यहाँ आइसकेपछि तपाईँहरूको मोबाइलमा जतिवटा पनि जिमेल एकाउन्ट छ त्यो यहाँ देखाइदिन्छ। जुन जिमेल एकाउन्टमा चाहिँ तपाईँलाई नचाहिँदो इमेल आउँछ र त्यो बन्द गराउन चाहनुहुन्छ त्यसलाई चुज गर्नुहोला। मैले त्यो इमेललाई चुज गरेको छु यहाँबाट। त्यति गरी चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ, हाम्रो अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाईँले यहाँनिर के गर्नुभयो भने म तपाईँलाई सिकाउँछु। हेर्न सक्नुहुन्छ यहाँनिर माथिपट्टि एउटा रोल अप छ, त्यस्तै गरी इनबक्स छ, त्यस्तै गरी अनसब्सक्राइब छ र अर्को न्यू छ। अब यो न्यूमा हामीले हेऱ्यौँ भने हामीलाई केबाट इमेल आइरहेको छ त्यो देखाउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ मलाई यहाँनिर यो एडमी फास्ट एडमिनबाट इमेलहरू आइरहेको हुन्छ जुन मलाई चाहिँदैन, त्यसले गर्दाखेरि म यहाँनिर एड टु रोल अप गर्छु। त्यस्तै गरी यहाँनिर अरू जति पनि इमेलहरू रहेको छ जुन मलाई चाहिँदैन त्यसलाई म यहाँ एड टु रोल अप गर्छु। यहाँनिर रहेको छ अरू इमेलहरू, यसलाई एड टु रोल अप गर्दै जानु होला, यसलाई पनि म एड टु रोल अप गर्छु। र यहाँ कोर्सेला रहेको छ, कोर्सेलामा पनि धेरैवटा मेल आएको हुन्छ, जस्तो एउटा हेर्न सक्नुहुन्छ यसरी म यो कोर्सेलालाई पनि एड टु रोल अप गर्छु।
यसलाई पनि ए टू रोल अप गर्छु र जतिवटा पनि साइडको तपाईँलाई इमेल चाहिँदैन त्यसलाई ए टू रोल अप गर्नु होला। यति गरिसकेपछि तपाईँले माथिपट्टि हेर्न सक्नुहुन्छ रोल अप भन्ने अप्सन रहेको छ, अनसब्सक्राइब भन्ने अप्सन रहेको छ, इनबक्सहरू रहेको छ, तपाईँहरू यो अनसब्सक्राइबमा जानु होला। यतिलाई चाहिँ मैले अलरेडी अनसब्सक्राइब गरेको थिएँ यहाँबाट। अब हामीले अघि रोल अप गरेको थियौँ नि त्यो रोल अपमा जानु होला। त्यो रोल अपमा आइसकेपछि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ जतिवटा पनि तपाईँलाई चाहिएको थिएन, जतिवटा पनि तपाईँले रोल अपमा हाल्नुभएको थियो, अब यहाँ आएर तपाईँहरूलाई अनसब्सक्राइब गर्नुहोला। रोल अप गर्दाखेरि चाहिँ तपाईँको लिमिटेड इमेलहरू आउँछ यो साइटबाट, तर तपाईँले अनसब्सक्राइब गर्नुभयो भने चाहिँ पर्मानेन्टली यहाँबाट तपाईँलाई कुनै पनि इमेल आउँदैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एडमी फास्ट एडमिन भन्ने छ, यसबाट मलाई कुनै पनि इमेल चाहिँदैन, त्यसले गर्दा म यहाँनिर यसलाई अनसब्सक्राइब गरिदिन्छु। त्यसपछि अर्को रहेको छ यसलाई पनि यहाँबाट म अनसब्सक्राइब गरिदिन्छु। त्यस्तै यहाँ जति पनि रहेको छ जुन मलाई चाहिँदैन त्यसलाई म यहाँनिर अनसब्सक्राइब गरिदिन्छु। तपाईँले पनि गर्ने यति नै हो, अनसब्सक्राइब गर्दै जानुहोला। यति गर्ने बित्तिकै अब तपाईँले आउने यस्तो नचाहिँदो इमेलहरू आउन बन्द हुन्छ। अब फेरि म यो न्यूमा जान्छु, कुनै छुटेको छ भने यहाँबाट म फेरि रोल अपमा रहन्छु यसलाई। जस्तो हेर्न सक्नुहुन्छ यो एनिमेकरको मलाई चाहिन्छ, मैले केही पनि गर्दिनँ। त्यसले गर्दा यहाँ मुनि तपाईँले हेर्दै जानुहोला, जुनबाट तपाईँलाई इमेल चाहिँदैन त्यसलाई रोल अप गर्नुहोला र त्यहाँबाट तपाईँहरू त्यसलाई अनसब्सक्राइब गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले तपाईँहरूलाई काम नलाग्ने साइटबाट आएको इमेलहरूलाई चाहिँ अनसब्सक्राइब गर्न सक्नुहुन्छ। यसरी तपाईँले अनसब्सक्राइब गर्नुभयो भने चाहिँ त्यो साइटबाट तपाईँहरूलाई कहिले पनि इमेल आउँदैन। र तपाईँलाई त्यो साइटबाट इम्पोर्टेन्ट इमेलहरू चाहिन्छ भने चाहिँ तपाईँले त्यसलाई रोल अप गरेर राख्नुहोला। रोल अप गरेर राख्नुभयो भने चाहिँ तपाईँहरूलाई यसबाट लिमिटेड इमेलहरू चाहिँ आइराख्छ। आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू कुनै प्रतिक्रिया भए तल कमेन्ट गर्न नबिर्सिनुहोला। म भेट्छु तपाईँहरूलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।